विश्व विचित्र अमेरिकाका राष्ट्रपतिको कथा। सन् 1951 अमेरिकी संविधानमा भएको संशोधन पश्चात अमेरिकामा एक व्यक्ति चुनाव जितेर अधिकतम 2 पटकसम्म राष्ट्रपति बन्न सक्ने व्यवस्था छ। हालसम्म अमेरिकामा 45 जना व्यक्ति राष्ट्रपति बनिसकेका छन् र ती राष्ट्रपतिहरूका विभिन्न खाले रोचक सन्दर्भहरू छन्। अमेरिकी राष्ट्रपतिका बारेमा केही रोचक तथ्य यस्ता खाले छन्। अमेरिकामा हालका राष्ट्रपति जो बाइडेन राष्ट्रपति बन्ने 46औं व्यक्ति हुन्, तर राष्ट्रपति बनेका व्यक्तिको संख्या गणना गर्ने हो भने उनी 45औं व्यक्ति हुन्। आखिर अहिलेसम्म केवल 45औं व्यक्ति मात्र राष्ट्रपति बन्दा जो बाइडेन 46औं व्यक्ति बने त? यसको कारण चाहिँ ग्रोभर क्लिभल्यान्ड हुन्। क्लिभल्यान्ड एकैजना व्यक्ति भए पनि उनलाई 2 जना राष्ट्रपतिको रूपमा गणना गरिन्छ। उनी अमेरिकाको 22औं र 24औं राष्ट्रपति बनेका थिए। उनी लगातार 2 कार्यकाली राष्ट्रपति नभई बीचमा एक कार्यकाल छाडेर अर्को कार्यकाल मात्र राष्ट्रपति बनेको हुँदा उनलाई 2 फरक राष्ट्रपतिको रूपमा गणना गरिन्छ अमेरिकी इतिहासमा। क्लिभल्यान्ड सन् 1885 देखि 1889 सम्म पहिलो कार्यकाल र सन् 1894 देखि 1897 सम्म दोहोरो कार्यकालका लागि राष्ट्रपति बनेका थिए। उनको 2 कार्यकालको बीचमा बेन्जामिन ह्यारिसन अमेरिकाको 23औं राष्ट्रपति बनेका थिए। अमेरिकामा 9 जना राष्ट्रपतिहरूले कहिले पनि कलेज पढेनन्। कलेज स्तरसम्म नपढ्ने राष्ट्रपतिहरूमा जर्ज वाशिङटन, एन्ड्रु ज्याक्सन, मार्टिन बरेन, जे टेलर, मिलार्ड फिमोरे, अब्राहम लिङ्कन, ए जोन्सन, क्लिभल्यान्ड र ह्यारी एस ट्रुम्यान हुन्। बाराक ओबामा अमेरिकाका पहिलो अश्वेत राष्ट्रपति हुन्। उनको जन्म अमेरिकाको हवाई टापुमा भएको थियो। सबैभन्दा कम उमेरमा अमेरिकाको राष्ट्रपति बन्ने व्यक्ति थियोडोर रुजवेल्ट हुन्, जो 42 वर्षको उमेरमा राष्ट्रपति बनेका थिए। त्यस्तै सबैभन्दा पाको उमेरमा राष्ट्रपति बन्ने व्यक्ति चाहिँ अहिलेका राष्ट्रपति जो बाइडेन नै हुन्। उनी 77 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बनेका थिए भने अहिले उनी 78 वर्षका भइसके। सबैभन्दा अग्लो जिउडाल भएका अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कन हुन्। उनको कद 6 फिट 4 इन्च थियो। सबैभन्दा होचा चौथो राष्ट्रपति जेम्स म्याडिसन हुन्। उनको जिउको उचाइ 5 फुट 4 इन्च थियो। अहिलेसम्म 8 जना अमेरिकी राष्ट्रपतिहरू लेफ्टी अर्थात् बायाँ हाते रहेका छन्। दायाँभन्दा बायाँ हात बढी चल्ने अमेरिकी राष्ट्रपतिहरूमा जेम्स ए गारफिल्ड, हार्बर्ट हुवर, ह्यारी एस ट्रुम्यान, जेराल्ड फोर्ड, रोनाल्ड रेगन, जर्ज बुश, बिल क्लिन्टन र बाराक ओबामा रहेका छन्। हालसम्मका अमेरिकी राष्ट्रपतिहरूमध्ये जेम्स बुखानन एकमात्र अविवाहित राष्ट्रपति हुन्। त्यस्तै डिभोर्स गरेर एकल पुरुष बसेका राष्ट्रपति रोनाल्ड रेगन हुन्। अमेरिकामा 6 जना राष्ट्रपति निसन्तान रहे भने 12औं राष्ट्रपति ज्याचरी टेलर सबैभन्दा धेरै सन्तान हुने अमेरिकी राष्ट्रपति हुन्। उनका 15 जना सन्तान थिए। अमेरिकाका 9औं राष्ट्रपति डब्ल्यू ह्यारिसन केवल 1 महिना मात्रै राष्ट्रपतिको पदमा रहेका थिए। 4 मार्च 1841 मा राष्ट्रपति बनेका ह्यारिसनको 4 अप्रिल 1841 का दिन मृत्यु भएको थियो। हालसम्म 4 जना अमेरिकी राष्ट्रपतिहरूको पदमै रहँदा हत्या भएको छ। राष्ट्रपति पदमै बहाल रहँदा हत्या भएका अमेरिकी राष्ट्रपतिहरूमा अब्राहम लिङ्कन, जेम्स ए गारफिल्ड, विलियम म्याकिनले र जोन एफ केनेडी हुन्। मेयर पनि कुकुर। सुन्दा पनि अचम्म लाग्छ। अमेरिका जस्तो देशमा एउटा शहरमा मेयर कुकुर छ। अमेरिकाको एउटा शहरमा चाहिँ एक कुकुरले मेयरमा चुनाव जितेको छ। अमेरिकाको केन्टकी राज्य स्थित बोने काउन्टीमा पर्ने र्याबिट ह्याच शहरमा बिल्टर बिस्ट नामको कुकुरले बकाइदा चुनाव जितेर मेयर बनेको छ। फ्रेन्च बुलडग नस्लको उक्त कुकुरको जम्मा 22,985 मत मध्ये 13,143 मत प्राप्त गरेर मेयरमा निर्वाचित भएको हो। मेयर पदमा निर्वाचित हुनका लागि बिलवरले प्राप्त गरेको मत त्यहाँको निर्वाचन इतिहाससम्मकै अहिलेसम्मको सर्वाधिक मत रहेको बताइएको छ। निर्वाचनमा र्याबिट नामको कुकुर उसको निकटतम प्रतिद्वन्दी बनेको छ। सन् 2017 देखि उक्त शहरमा ब्रेन्डेथ पाल्ट्रो मेयरको रूपमा कार्यरत रहेको थियो। स्मरणीय त के छ भने निवर्तमान मेयर पाल्ट्रो पनि कुकुर नै हो। शहरको राजदूतको रूपमा कार्यरत लेडी स्टोन नामक कुकुरले बिलवर मेयर पदमा निर्वाचित भएको आधिकारिक घोषणा ट्विटरमा गरिएको थियो। 22 करोडमा एउटा परेवा। एउटा परेवाको मूल्य कतिसम्म पर्ला? बेल्जियममा एउटा परेवा 22 करोड रुपियाँ भन्दा धेरै मूल्यमा बिकेको छ। बेल्जियममा एउटा रेसर परेवा 19 लाख डलरमा बिक्री भएसँगै दुनियाँको सबैभन्दा महँगो परेवाको कीर्तिमान कायम गरेको छ।
न्यू किम नामको उक्त पोथी परेवाको उमेर 2 वर्षको छ। तीव्र वेगमा उड्न सक्ने उक्त धावक परेवालाई $237 लिलामीमा राखिएको थियो, तर त्यसको मूल्यभन्दा कैयन गुणा धेरै अर्थात् $19 लाख मा चीनका एक व्यक्तिले सो परेवा खरिद गरे। समाचार एजेन्सी रोयटर्सका अनुसार परेवाको मूल्य त्यति धेरै परेको सुन्दा उक्त परेवाका मालिक कुर्ट बाउवर आफू 3 छक परेको बताउँछन्। यसअघि सबैभन्दा बढी मूल्यमा बिक्ने परेवाको कीर्तिमान एउटा 4 वर्षको भाले परेवाको नाउँमा थियो, जो $14 लाख मा बिक्री भएको थियो। अर्मान्डो नामको उक्त रेसिङ च्याम्पियन परेवालाई परेवाको लुइस ह्यामिल्टन पनि भनिन्थ्यो। उक्त परेवा रिटायर्ड हुनुभन्दा अगाडि सन् 2021 मा त्यो परेवालाई बिक्री गरिएको थियो। सबैभन्दा महँगो परेवा न्यू किमले सन् 2018 मा आयोजित परेवा उडान प्रतियोगितामा विभिन्न राष्ट्रिय प्रतिस्पर्धाहरू जितेको थियो र त्यसपछि उसले अवकाश लिएको थियो। पछिल्लो केही वर्षमा चीनमा परेवाको उडान प्रतियोगिता निकै लोकप्रिय बनिरहेको छ। त्यसैले न्यू किम नामक बेल्जियम परेवा खरिदका लागि चीनका 2 जना खरिदकर्ताले लिलाम बढाउनमा बोली लगाएका थिए। यो परेवाले 10 वर्षको उमेर हुँदासम्म फुल पार्न सक्दछ। त्यसैले करोडमा किनेको यो परेवालाई समेत प्रजनन मार्फत रेसिङ परेवा उत्पादनका लागि प्रयोग गर्ने सम्भावना रहेको छ। लिलामी संस्था पिपाका CEO निकोलसका अनुसार न्यू किम परेवाको कीर्तिमानी मूल्य अविश्वसनीय हो। उनका अनुसार बेल्जियममा करिब 20,000 परेवा पालक रहेका छन्। ग्रेट वाल संसारकै ठुलो चिहान। चीनको विशाल पर्खाल अर्थात् ग्रेट वालका बारेमा हामीले धेरै सुनेका छौँ। कतिजना त ग्रेट वालसम्मै पुग्नु भएको होला। यो विशाल पर्खाल हेर्नका लागि वर्षेनी लाखौँ पर्यटक त्यहाँ पुग्छन्। यो विशाल पर्खाल अन्तरिक्षबाट देखिने पृथ्वीको एकमात्र मानव निर्मित संरचना हो भन्ने पनि गरिन्छ। त्यसैले पनि ग्रेट वाल अफ चाइना विश्वका 7औं आश्चर्यमध्येको एक हो। यो पर्खाल विश्वको सबैभन्दा लामो पर्खाल हो। तपाईलाई थाहा नहुन सक्छ कि दुनियाँकै आश्चर्य यो पर्खाललाई विश्वको सबैभन्दा ठुलो चिहान पनि भनिन्छ, जसको कारण अनौठो छ। यद्यपि ग्रेट वाल अफ चाइनाको वास्तविक लम्बाइका विषयमा विभिन्न फरक तथ्य रहेका छन्। तथापि सन् 2009 मा भएको एक सर्वेले उक्त पर्खालको लम्बाइ 8,850 किलोमिटर रहेको सार्वजनिक गरेको थियो। तथापि सन् 2012 मा चीनमा गरिएको एक सरकारी सर्वेक्षणले उक्त तथ्याङ्कलाई गलत साबित गर्यो। त्यस क्रममा ग्रेट वालको कुल लम्बाइ 21,196 किलोमिटर रहेको नयाँ तथ्य सार्वजनिक भयो। सर्वेक्षणको रिपोर्ट चिनिया सरकारी समाचारपत्र सिन्हुआमा समेत प्रकाशित थियो। ग्रेट वाल निर्माण कथा हजारौं वर्ष पुरानो छ। चीनको पहिलो सम्राट सी हुआङले यस पर्खाल निर्माणको कल्पना गरेका थिए, तर उनी सफल भएनन्। उनको मृत्यु भएको 100औं वर्षपछि ग्रेट वालको निर्माण सुरु भयो। ईसापूर्व 5औं शताब्दीमा ग्रेट वालको निर्माण सुरु भएको बताइन्छ। 100औं वर्षसम्म ग्रेट वालको निर्माण चलिरह्यो। चिनिया सम्राटहरूले 16औं शताब्दीसम्म ग्रेट वालको निर्माण जारी राखेका थिए। शत्रुको आक्रमणबाट चीनलाई जोगाउनका लागि उक्त पर्खाल ठडाएका हुन्। सन् 1211 मा मङ्गोल शासक चङ्गेज खाँको सेनाले यो पर्खाललाई एक ठाउँमा भत्काएर त्यहीँबाट चीनभित्र प्रवेश गरेर आक्रमण गरेका थिए। चीनमा यो पर्खाललाई वानली चेङचेङको नामले पनि चिनिन्छ। यो पर्खालको चौडाइ यति छ कि त्यसमा एकसाथ 5 वटा घोडा वा 10 वटा पैदल सैनिक हिँड्न सक्दछन्। युनेस्कोले यो पर्खाललाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। इतिहास अनुसार ग्रेट वाल अफ चाइनाको निर्माणमा करिब 20 लाख मजदुर खटिएका थिए। दर्दनाक तथ्य त के हो भने त्यसमध्ये करिब 10 लाख मजदुरको त यो पर्खाल निर्माणकै क्रममा मृत्यु भएको थियो। त्यसरी मृत्यु भएका मजदुरहरूलाई पर्खाल मुनि नै हालेर त्यसमाथि पर्खाल लगाएको बताइन्छ। त्यसैले यो पर्खालभित्र लाखौं मजदुरका लास रहेका छन् भनिन्छ। सोही कारणले ग्रेट वाल अफ चाइनालाई विश्वको सबैभन्दा ठुलो चिहान पनि भनिन्छ। यद्यपि यसमा कतिको सत्यता छ त्यो चाहिँ रहस्यकै गर्भमा छ। साथीको खोजीमा बाघ। एउटा बाघले साथीको खोजीमा 3000 किलोमिटर पैदल यात्रा गरेको छ। भारतको महाराष्ट्रमा रहेको ज्ञानगङ्गा वन्यजन्तु आरक्षणमा रहेको 3.5 वर्षको भाले बाघले साथीको खोजीसँगै शिकार समेतका लागि गत वर्षको जुन महिनादेखि हालसम्म यति धेरै लामो यात्रा पार गरेको हो। रेडियो कलर जडान गरिएको उक्त बाघले महाराष्ट्र तथा तेलङ्गानाका विभिन्न 7 वटा जिल्लाको यात्रा गरेको छ। उक्त धावक बाघको नाम वाकर राखिएको छ। वाकर उक्त वन्यजन्तु आरक्षणमा रहेको एकमात्र बाघ हो। हाल वन्यजन्तु आरक्षणमा पर्याप्त शिकार जीवहरू भएकाले अब चाहिँ वाकर ज्ञानगङ्गा वन्यजन्तु आरक्षणमै बस्ने र यति धेरै यात्रा गर्नु नपर्ने ठहर वन्यजन्तुविदहरूले गरेका छन्।
साथै उक्त भाले बाघलाई यौन साथीको रूपमा एउटा पोथी बगिनी समेत त्यहाँ ल्याइदिने सोच समेत अधिकारीहरूको रहेको छ। तर वन्यजन्तु आरक्षण क्षेत्रफल कम रहेको हुँदा त्यहाँ बाघले प्रजनन गर्नु उति सहज नरहेको पनि बताइएको छ। वाकरको शरीरमा गत वर्षको फेब्रुअरीमा एउटा रेडियो कलर जडान गरिएको थियो। उसले आफ्नो लागि सही वासस्थान खोजी गर्नका लागि मनसुनको वर्षा सुरु हुनुसम्म जंगलमा डुलिरहेको थियो। वाकरले यसबीचमा गरेको यात्रा र उसको स्थानलाई जीपीएसको सहायताले यकिन गरियो। जीपीएसको सहयोगमा हरेक घण्टा उसको लोकेसन दर्ज हुन्थ्यो। त्यस क्रममा वाकरको लोकेसन विभिन्न 5000 भन्दा बढी ठाउँमा देखिएको थियो, जसमा नदी, खोला नालादेखि राजमार्ग र खेतबारीसम्म उसले यात्रा गरेको छ। महाराष्ट्रमा चिसो मौसममा कपासको खेती हुन्छ। कपासको अग्लो झाडीहरूभित्र यो बाघ शैलीसँग लुकेर अगाडि बढ्छ। उसले अधिकांश रातको समयमा यात्रा गर्दथ्यो र खानाका लागि जंगली सुँगुर लगायतको शिकार गरेको पाइएको छ। स्मरण रहोस्, संसारमा पाइने बाघको कुल संख्या मध्ये 70% भारतमा पाइन्छ। भारतमा बाघको संख्या करिब 3000 रहेको छ। तपाईहरु जेपीटी च्यानल हेर्दै हुनुहुन्छ। हामीले विभिन्न रोचक घोचक विषयवस्तु पनि यसमा समेट्ने गरेका छौं। तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। हाम्रो जेपीटी च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट, शेयर गर्न पनि नभुल्नुहोला।